हेलो नमस्ते स्वागत छ हजुरहरुलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा अनि आज फेरि नयाँ मलाई नजर स्वागत गर्नै बोलाइसिन त आज म स्टार्ट गर्दिहाल्छु के आजकल स्वागत छ हजुरहरुलाई म चाहिँ अलि टायर्ड देखिराछ होला है आज पनि है किनभने किन देखिराछ त्यस्तो बिहानदेखि नै म अलिकति बिजी नै छु त्यस्तो धेरै बिजी पनि होइन ठिक ठिकै बिजी गफ गफ यताउतिमा पनि बिजी नै हो अब हाम्रो घरमा चाहिँ थाहै छ हजुरहरूलाई हिजो मेरो आन्टी रन्जु दिदी आइसकेको छ अनि रमाइलो महल चलिरहेको छ त्यही भएर क्यामेरा उठाउने ऊ पनि हुँदैन क्या अनि त्यही हो अनि अहिले चाहिँ हामीले के गर्न आएछौँ भन्दा चाहिँ त्यही हो निरु आन्टी बिचारा निरु आन्टी उता विराटनगरमा पनि एक्लै बसिन्छु निरु आन्टी एक्लै बसिन्छ नि त विराटनगरमा अनि अब खानु मन लागेको कुराहरू प्रायः यहाँ आउँदा म सोधेर पकाइदिने गरेको छु अनि आज चाहिँ हामीले यसो एउटा हामी फ्यामिली ग्रुपिङ गेम पनि खेलौँ न त भनेर हामीले चाहिँ मोमो नखाक्दैन भयो है घरमा बनाएर हामीले दसैँ तिहार पछि नै त्यस्तो धेरै नै भइसक्यो खाएको थिएनौँ अनि बुवालाई पनि मोमो खाइरहनु मन लाग्छ बेला बेलामा त्यही भएर आज चाहिँ हामीले मोमो बनाउने निर्णय गरेछौँ स्तुतिको चाहिँ ऊ छ स्तुतिको डाइट छ त्यही भएर उसलाई चाहिँ डाइट पनि नबिग्रिने गरी अलिकति आँटामा मेबी थोरै अब किनभने बिहानदेखि केही नै खाएको छैन आज फेरि उता गाडी बच्चा मारेर त्यो ऊ आउने कलेजबाट आउँदा अहिलेसम्म आएको छैन थपाइसक्यो गाडी जाम भइरहेछ अरे बसहरू जलाएर यस्तो भइरहेछ अरे अनि त्यही भएर कताबाट घुमाएर ल्याउँदैछ भनेर कल भइरहेछ त्योसँग पनि अनि नानी अब भोकै छ त्यही भएर आएर अहिले यसो दुई चारवटा चाहिँ खान्छ होला उसले पनि आँटामा बनाइदिन्छु आँटा र चिकनको अनि त्यही हो त्यस्तै छ अनि अब आज मोमो बनाउनुलाई मोमोको किमा सिमा रेडी भइसक्यो यहाँ चाहिँ अचारको लागि टमाटरलाई म फर्काउँदैछु यहाँ चाहिँ छ हाम्रो कोकोको मासु कोकोलाई बोइल गरेर मासु यसरी पकाइदिन्छौँ अनि राख्छौँ कतिले सोध्नुहुन्छ कोकोलाई के दिनुहुन्छ देखाउनुहुन्न त भनेर कोकोलाई खाना दुई टाइम भात खान्छ भातमा यही हड्डी खुडीवाला सबै मासुहरू मिक्स छ टाउकोहरू पकाएको अनि त्यो चाहिँ कोकोले त्यस्तै खान्छ अनि डग फुड खान्छ दुई टाइम त्यस्तै नै खान्छ कोही कोही बेला रोटीहरू पनि खान्छ त्यस्तै त्यस्तै छ कोकोको चाहिँ यहाँ चाहिँ टमाटर अचार बन्दैछ अब यसमा थुप हाल्नुपर्ने हुन्छ यहाँ चाहिँ हाम्रो किमा पनि रेडी भइसकेछ किमा रेडी यता पिठो रेडी छोपेको छ अब हामी मोमो बनाउँछौँ अब बुवा खाली भइसकिन्छ अनि बुवाले डल्लो बनाइदिन्छ म भक्का भक्क बेल्छु निरु आन्टी पनि मलाई बेल्नु हेल्प गर्ने अरे होइन निरु आन्टी निरु आन्टी पनि हेल्प गर्ने हो बेल्नुलाई सघाउने अरे गर्दैछु म पनि हेर्छ कि निरु आन्टीलाई एकदमै हाम्रो गेममा आउनु मन छ अनि हामीले आज निरु आन्टीलाई त्यही भएर हाम्रो गेम यसको लागि चाहिँ भिडियो हेर्नु भएको छैन भने चाहिँ यस्तो त्यो इन्टरटेनमेन्टमा आउँछ भोलितिर हेर्नु होला है मेरो आन्टीलाई सुट हुने खालको च्यालेन्ज छ होइन त्यही भएर मेरो आन्टी अन्जुली सबलाई हाम्रो घरमा जो जो आउँछ हामी प्रायः च्यालेन्जमा घुसाइदिइहाल्छौँ रमाइलो हुनेवाला छ मेरो आन्टी पनि हाम्रो चाहिँ रेगुलर भ्युअर हो होइन भिडियोबाट पनि छोड्नुहुन्न सबै अनि अस्ति चाहिँ क्वेसन गर्नुभएको थियो है हामी निलम आन्टीकोमा जाँदा निलम आन्टी चाहिँ खासमा कसको आन्टी हो भनेर निलम आन्टी चाहिँ खासमा मेरो सानीमा सासु हो मेरो सासु माइली अनि मेरो जस अब आमा त धेरै नै भइसक्यो होइन बित्नुभएको हजुर धेरैलाई थाहा छ अनि उहाँभन्दा माथि एकजना ठुलो मम्मी अस्ति नै चाहिँ यहाँ पनि अब ठुलो मम्मीको छोरी चाहिँ अहिले अन्जु दिदी जुन बाहिर निक्लिनु भएको छ अहिले भन्नु न अन्जु दिदी चाहिँ ठुलो मम्मीको छोरी अनि त्यसपछि हामी भइहाल्यौँ होइन मेरो बुढा फिपीहरू अब माइलीको छोरी अनि साइली चाहिँ निलम आन्टी साइली अनि कान्छी चाहिँ निलम आन्टी निलम आन्टी कसको आन्टी भन्दा चाहिँ मेरो हस्बेन्डको आन्टी सानीमा अनि मेरो चाहिँ सानीमा सासु जस अब निलम आन्टी त्यति चाहिँ हामी मामली खलक भनौँ न हजुरको होइन सानीमाहरू सानीमा ठुले आमाको त्यही हो ल यहाँ चाहिँ रेडियो सुन्दै हामी चाहिँ यहाँ मोमो तयार गर्दैछौँ यहाँ प्याकिङ गर्ने आफू चाहिँ होइन यहाँ बुवाको रेडियो सुन्दै यहाँ डल्लो पार्ने चाहिँ बुवाको फेमस हो फेरि होइन बुवै चाहिन्छ खतरा डल्लो पार्नुहुन्छ क्या पारे पनि पर्थ्यो होला होइन बुवा
होइन डल्लो पार्नुमा त च्याम्पियन नै हो नि तपाईँ अनि यहाँ चाहिँ हाम्रो मोमो पाक्दैछ एक लट भइसक्यो यो त सेकेन्ड चोटि हो अहिले हामी पुगेन भने पुरानो भाँडा पनि युज गर्छौँ अब हाम्रो अमृतले पनि मलाई बेलेर हेल्प गर्दैछ हो त्यहाँनिर आन्टी मिठो गएर सकिन हाँट्यो अब लास्ट लास्ट त गर्नै पऱ्यो खानको मुनको भाँडा बोल्ने यता मोमो पाक्दैछ अन्त म अब स्टुज पनि आइसकेछ अब चाहिँ हामी यो हाम्रो मोमोको च्यालेन्ज गेम खेल्नलाई चाहँदैछौँ अब चाहिँ परिपरी पाक्न लाग्यो माथि सेटअप मिलाउने होइन माथि नै ओके स्तुति पनि आयो धेरै दुःख पाएछ आज चाहिँ गा बाटो जाम भएर एक्सिडेन्टले गर्दाखेरि बसै जलाइदिएछ मान्छेहरूले त्यो जुन बसले चाहिँ एउटा नाइन क्लास पढ्नेलाई किच्चाएको रहेछ अनि गाडी जलाइदियो अरे नि स्तुतिहरूलाई अब घर आउनको लागि कहाँबाट घुमाएर गाडीले एक घन्टाको बाटो एक डेढ घन्टाको बाटोलाई तिन घन्टा लाएर ल्या आइपुग्यो नानी के छ भयो हुन्छ राम्रो स्तुति चाहिँ आइसकेछ अनि कमेन्ट आइरहेको थियो एउटा होइन स्तुतिले के गरे पनि दुब्लाउनु सक्दैन भनेर स्तुति तर एक हप्तामा पनि एक केजी डेढ केजी दुब्लाइसकेको छ है हेर्नु होला डाइट एकदम फलो गरिरहेछ अब त्यो एक दिन चिट डे भनेको थियो त्यो पनि हामीले चिट डेमा त्यस्तो केही गराएको छैन अस्ति ग्रिल खाएको मात्रै हो होइन अनि त्यो अलिअलि त खान मिल्ने नै खालको हो नि त उसको एकदमै ग्रिल डाइटमै छ डेली डाइटमा मासु माछाहरू छ त्यही मात्रै खाइरहेको थियो अनि आज चाहिँ बरु मोमो खाइदिनु आँटेको आज चाहिँ चिट्डे जस्तो भइरहेछ त्यो पनि अब कतिवटा खान्छ हेरौँ अब अलिअलि दुब्लाइसकेछ है स्तुति हेर्नु होला सक्दैन भनेको होइन उसले गरेर देखाउँछ हजुरहरूलाई के होइन त्यो कमेन्ट आइरहेको थियो कि ए दुब्लाएछ भने त म त भन्दै कमेन्ट लेखिरहेको थिएँ गरेर देखाइदिन्छ मेरो छोरीले हेर्दै गर्नु होला छिटो ढिलो भयो र यहाँ चाहिँ अब हामी मोमो खाँदैछौँ हाम्रो चाहिँ च्यालेन्ज पनि गइसकेछ बुवा उतै बस्दा हुन्छ अलिकति बुवालाई होइन बुवा त्यहाँ बस्नु ए त्यहाँ म यता सरिदिन्छु बरु बाइन्छु बाबु नमस्ते खान्छु ओके ल यहाँ चाहिँ अब यो खाएर म शान्तले फेरि एक हप्ता डाइटिङ गर्न सक्छु ए हजुर आज चिन्दै हो यो कलर भाइलाई हो के को कपाल हो नानी ल यहाँ हाम्रो कान्छो पनि आइसक्यो फोकस मेन हिरोइन तपाईँ नै हो भोलि मेरो विशाल Yes. तिमीहरू पाँच केजी